भारत के गोरखा प्रजातांत्रिक मोर्चा को यो पहिलो वर्षगांठ र एक वर्ष भित्रमा हामीले धेरै उपलब्धि गर्यौं र हाम्रो भारतीय गोरखा प्रजातान्त्रिक मोर्चा कसरी खुल्यो के खुल्यो त्यो विषयमा म तपाईहरुलाई बताइरहनु चाहन्न किनभने सबै तपाईहरुलाई सार्वजनिकै छ र हामीले जुन 2017 देखिको अभियानमा हाम्रो अभिभावकहरु हुनुहुन्थ्यो धेरै कम्ती अभिभावकले सुरु गरेको अभियान हो र त्यस्तो अवस्थामा पनि हामीलाई हाम्रो अभिभावक बसेर हाम्रो अभिभावक बनेर आज पनि हाम्रो साथमा हामीसँगै हुनुहुन्छ अमर राई सर डीके प्रधान सर त त्यो दिनको अवस्था सबै तपाईहरुलाई थाहा छ त त्यतिबेला अभिभावक पनि धेरै खाँचो थियो हामीलाई अघि हर्क सरले भनेको जस्तो हामीलाई चारैतिरबाट गाली मात्रै आउँथ्यो हुनु त म फेसबुक हेर्दिनँ गाली पनि देख्दिनँ अगाडिबाट नमस्ते गरेको म थाहा पाउँछु त्यही एनर्जीमा म अगाडि बढेर जान्छु र त्यसपछि हामी निरन्तर लागिरह्यौँ गोजाङमा पुग्नु भएर तर त्यो यात्रामा धेरै सहयात्री बिस्तारै बिस्तारै जोडिँदै गयो छुडिँदै गयो त्यसपछि होइन रहेछ हामीले आफ्नो सोच आफ्नो विचार आफ्नो पार्टीबाट नै सुरु गर्नुपर्छ भनेर सुरु गर्दाखेरि हो हामीले त्यस बेला यस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खोल्दाखेरि धेरै अभिभावकको खाँचो थियो र सबै हामी पहिला अभियानै चलायौँ कि हामीलाई अभिभावकको खाँचो छ र अभिभावक बटुल्नुपर्छ भन्दाखेरि हामीले अमर लामा सर जस्तो अभिभावक पायौँ जो हाम्रो बिजेपी पार्टीका आज महासचिव हुनुहुन्छ हाम्रो बिजेपी बिजेपी पार्टी स्थापना कालदेखि उहाँको महासचिव हुनुहुन्छ र अमर लामा सरलाई यस आज वर्षगाठमा स्वागत जनाउँदछु त्यस्तै हाम्रो बिजेपी पार्टीका अभिभावक हाम्रो गुरुआमाहरू जो एउटा हाम्रो नारी शक्तिमा धेरै हामी कमजोर थियौँ हाम्रो अभिभावकहरू त्यस ताकमा हामी उहाँहरूलाई एउटा अभिभावकको रूपमा पायौँ विजय सर उहाँहरूलाई हामीले अभिभावकको रूपमा पायौँ दुर्गा सर हामीले उहाँहरूलाई एउटा अभिभावकको रूपमा पायौँ त्यस्तै अभिभावकहरू धेरै पायौँ हामीले त्यो अभिभावकको उहाँहरूले देखाउनु भएको बाटोले हाम्रो मुनेन्द्र सर जो आजको स्थितिमा बिजेपी पार्टीमा सबैभन्दा उच्च पदमा उहाँ रिटायर हुनुभएको त्यस्ता व्यक्तिहरू हामीसँग छन् र यस्ता अभिभावकले गर्दाखेरि हामी आज बिजेपी पार्टी सत्तामा पुगेर हाम्रो सोच हाम्रो विचार एक वर्षभित्रमा हामीले बिस्तारै बिस्तारै प्रयोगमा ल्याउने हामी जाँदैछौँ र म आज यहाँबाट जिटिएमा इलेक्टेड भएको भाइहरूलाई जिटिएको सभासद भनेर म उहाँहरूलाई सम्बोधन गर्दिनँ किन आज यो पार्टीको कार्यक्रम हो र समष्टिबाट आउनुभएका जति पनि समष्टिका प्रतिनिधिगण केन्द्र सदस्यका प्रतिनिधिगण नारी शक्तिका प्रतिनिधिगण अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई हाम्रो अभियानमा आजसम्म निरन्तर दिएर जति पनि कार्यकर्ताहरू लगनशील भएर तपाईँहरूलाई धेरै सङ्घर्ष गर्नु पर्यो धेरै दुःख गर्नु पर्यो हाम्रो यात्रा धेरै सङ्घर्ष थियो जति यो सङ्घर्षमा मैले गाली खाएँ जति यो सङ्घर्षमा मैले कष्ट भोगेँ तपाईँहरूले त्यति नै गाउँघरमा कष्ट भोग्नु भएको छ त्यति नै तपाईँहरूले सङ्घर्ष गर्नु भएको छ तर हाम्रो यो सङ्घर्ष अझै बाँकी नै छ हाम्रो यो यात्रा विजय मात्र होइन हाम्रो सोच हाम्रो विचार अझै यसको बिजन रोपेर भर्खर बिरुवा मात्रै
हामी निक्लिँदैछ यसलाई अझै हामीले रूपको रूपमा परिणत गरेर फल पनि दिन्छौँ त्यस्तै हाम्रो ट्रेड युनियनको सशक्त नेता जेबी तामाङज्यू भरत ठकुरीज्यू हाम्रो ट्रेड युनियनमा अहिलेसम्म अभिभावक एउटा एडभाइजरको रूपमा हुनुभएको शेखर सर जुन प्रत्येक प्रत्येक कमानवासीले भोग्दै गरेको अभियानमा उहाँहरू लगातार लागेर उहाँहरूले प्रत्येक कमानवासीको लागि उहाँहरूलाई सहुलियत दिलाउनु उहाँहरूको दुःखमा उभिनु उहाँहरूको सुखमा उभिनु उहाँले निरन्तर एउटा लागिरहेको छ र उहाँहरूलाई यस वर्षगाठमा स्वागत गराउँछु र अर्को सरको मैले धेरै आज स्पिच सुने धेरै लामो समय बाद हुन त बिचारा हामीले बिचबिचमा डिपार्टमेन्टद्वारा गएको प्रोग्राममा सुन्दै गर्थ्यो पार्टीगत स्पिच हामीले मैले प्रथम धेरै बात सुन्नु पाएँ र उहाँलाई मैले एउटा पोलिटिकल गुरु नै मान्थेँ बिजेपी बनाउनुभन्दा अगाडि पनि मैले धेरैपल्ट उहाँहरूसँग वार्तालाप गरेँ उहाँहरूसँग धेरै प्रयास गरेँ धेरै सोच बनाएँ हुन त म सानो व्यक्ति थिएँ त्यति बेला अनिल थापाले सायद यत्रो मान्छे बटुल्दैन होला भन्ने उहाँको सोच पनि थियो होला र उहाँको जे सोच भयो मैले उहाँलाई अहिलेसम्म अभिभावकको रूपमा लिन्थेँ र आज उहाँ हाम्रो निमन्त्रणामा प्रमुख उपस्थिति भएर आइदिनु भयो र हाम्रो यो बिजेपी पार्टीको एउटा शोभा बढाइदिनु भयो तर आज उहाँ प्रमुख अतिथि हुनुहुन्छ तपाईँहरूलाई म यस मञ्चबाट भन्छु छिट्टै नै उहाँ हाम्रो एउटा अभिभावक पनि बनिनुहुन्छ मलाई मेरो आत्माले भन्दैछ यो कुरो उहाँलाई म अभिभावकको रूपमा हेर्न चाहन्छु उहाँले भन्नुभयो हिजोको अवस्था काम गर्ने अवस्था थिएन र आज उहाँ जस्तो काम गर्ने हामीलाई व्यक्ति चाहिएको छ उहाँ जस्तो जान्ने व्यक्ति चाहिएको छ हिजो उहाँहरूले राख्दै गरेको कुरा सुनेर आफ्नै तरिकाले काम गर्ने लिडर थियो भनेपछि म हामी रुदेन हामी सबै उहाँहरूलाई अभिभावकको रूपमा लिडरको रूपमा मान्नु हामी मान्छौँ हेर्नु यो समय परिस्थितिले गर्दा मलाई एउटा उपाएको मात्रै हेर्नु जुन समय र परिस्थितिमा कसैले हिम्मत गरेको थिएन कसैले आँट गरेको थिएन त्यति बेला हामी उभिएको मात्रै हेर्नुहोस् एउटा बाटो गोरेटो खनेको मात्रै हो त्यो बाटो गोरेटो खन्दाखेरि हामी सबै जान्दछु म भनेको छुइनँ सबै कुरो जानेर ल्याउँछु भनेको छुइनँ मैले कहिले पनि नजान्ने कुरो म सबैको सामने नजान्ने भन्छु किनभने सबै कुरो जान्दछु भनेपछि हाम्रो पहाड हिजोको जस्तो फेरि अभ्यस्त हुन्छ सबैले सबै कुरो जान्दैन हो मेरो एउटा बानी छ सबैसँग म मिलजुल भएर छु सबैसँग म सजिलो छु सबैले मलाई त्यस्तै प्रकारले लिन्छ तर यो दार्जिलिङ पहाडको कालिम्पोङको मिरिकको जुन एउटा असमज खालको व्यवस्था छ असमज खालको व्यवस्था छ त्यो असमज खालको व्यवस्थालाई व्यवस्थित बनाउनको लागि हर्कबहादुर छेत्री जस्तो हामीलाई अभिभावकको खाँचो छ अनि उहाँ साँच्चै नै एक दिन हाम्रो तपाईँहरूको अभिभावक बनिनुहुन्छ त्यो पनि तपाईँहरू आज मैले वचन दिएर पनि लाँदैछु हेर्नुहोस् अनि अनिल थापाले त्यसै वचन दिँदैन तपाईँहरूलाई त्यो कुरो व्यक्त छ र हामीले यस्ता धेरै अभिभावकको खाँचो छ जो पहाडमा एउटा मञ्चमा हामीलाई नेतृत्व दिनुहोस् भन्दैछु हामीलाई लिडरसिप गर्नुहोस् भन्दैछु जस्तो विजय सर हाम्रो स्कुल बोर्डको चेयरम्यान हुनुहुन्छ अमर लामा जो लिगल एक्सपर्ट हुनुहुन्छ दीपक परेल हुन्छ अमर राई सर हामीलाई पहिलादेखि तपाईँहरूले ध्यान गार्जेन अभिभावकको रूपमा काम गर्नुहुँदैछ र अब हर्क शब्द पनि हामी माझमा हामीले एउटा अभिभावकको रूपमा हामीले पाउन आज यो वर्षगाठमा हामीले पायौँ अनि हाम्रो बिजेपी पार्टीको एउटा ठुलो उपलब्धि मान्छु मैले र म यस मञ्चमा आज तपाईँहरूले मनोरञ्जन गर्ने गाउने हर्ष गर्ने दिनु तपाईँहरूलाई लामो भाषण दिएर म तपाईँहरूको यो मनोरञ्जन कार्यक्रममा म साह्रो बाधा दिदिनँ तर एउटै कुरो भन्छु हामीले आजदेखि नै हेर्नुहोस् एउटा प्रण गरेर जानुपर्छ बिजेपी पार्टीको एउटै कुरो मेरो मिसन र मेरो भिजन भनेको हामीले हाम्रो गोर्खा सन्तानलाई गाली नगरिकन हामी अगाडि जान्छौँ हामीले हाम्रो सन्तानलाई चाहिँ अरूलाई नगरौँ त्यो टाइम वेस्ट एनर्जी वेस्ट कामै नगरौँ हामीलाई भनोस् हामीलाई गाली गरोस् हाम्रोमा पचाउने शक्ति हुनुपर्छ उहाँहरूलाई हामीलाई गाली गर्दा शान्ति हुन्छ भने उहाँहरू हामीलाई खिसी गर्दा शान्ति हुन्छ उहाँहरूले शान्ति चाहिँ मैले बचाउँछु तर हाम्रो धर्म बिजेपी पार्टीको हामी जुन नयाँ सोच नयाँ विचार लिएर छ
स्लोगन लिएर हामी अगाडि जाँदैछौँ भने म आजदेखि तपाईँहरूलाई कार्यकर्तालाई रिक्वेस्ट गर्छु, हाम्रो केन्द्र सदस्य लिडरलाई रिक्वेस्ट गर्छु, नारी शक्तिलाई तपाईँहरूले आफ्नो भिजन आफ्नो मिसन गाउँबारीमा तपाईँहरूले गाउँघरमा राख्नुहोस् पहाडमा राख्नुहोस्। तर हामीले कसैलाई पनि दुःख बदन खोज्दैन, हामीले कसैलाई पनि गाली गर्दैन, गाली गरेर एचिभमेन्ट केही पनि पाएको छैन अहिलेसम्म। त्यो हाम्रो बिजेपी पार्टीको लक्ष्य नै हो। र हामीले सबैभन्दा ठुलो यो जिटिए इलेक्सनमा हामीले कमिटमेन्ट गरेको थियौँ, पञ्चायती व्यवस्था फर्काएर ल्याउँछौँ भनेर, र पञ्चायती व्यवस्था फर्काएर ल्याएको छौँ हामीले। हो अहिले टायर पञ्चायती व्यवस्था हामीलाई सरकारले एउटा डिमेरिट नोटिफिकेसन दिएको छ, तर जिटिए सभामा म हाम्रो सभाको चेयरम्यान यहीँबाट रिक्वेस्ट गर्छु, तपाईँहरूले हाम्रोमा दार्जिलिङ र कालिम्पोङमा हामीले दुईवटा गभर्मेन्टले दिएको टायर इलेक्सन हामीले त्यसलाई एक्सेप्ट गरेर हामी लड्दै गर्छौँ इलेक्सन भने पनि हाम्रो डिमान्ड दार्जिलिङ डिस्ट्रिक्टमा जिल्ला परिषद हुनुपर्छ, कालिम्पोङ बिल्डिङमा जिल्लामा जिल्ला परिषद हुनुपर्छ, थ्रीटा जिल्ला परिषद हुनुपर्छ भन्ने म जिटिएको सभाको चेयरम्यानलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले त्यो कुरो सभामा पारित गरिदिनुहोस्। र आउने दिनमा आज नै हामीले कार्यकर्ताहरूलाई रिक्वेस्ट गर्छौँ, तपाईँहरूको प्रत्येक चेयरमा हामीले झन्डा राखिदिएको छौँ, र कार्यकर्ताहरूले आजदेखिको प्रत्येक गाउँ बस्तीमा झन्डा लगाउने अभियान गर्नु छ। तपाईँहरूले बिजेपिएनको सोच मनपर्छ भने, बिजेपिएन पार्टीलाई तपाईँहरू रुचाउनुहुन्छ भने, बिजेपिएनको झन्डा तपाईँहरूको धुरीमा राख्नु हुनुपर्छ। आफ्नो झन्डालाई हामीले माया गरेको हुनुपर्छ, आफ्नो पार्टीलाई माया गरेको हुन्छ, त्यही पार्टी र त्यही झन्डाले तपाईँहरूको सोच तपाईँहरूको विचार परिवर्तन गर्दैछ। र आजदेखि हामीले भोलिदेखि नै हामी प्रत्येक गाउँघरमा गएर हामीले झन्डा लगाउने अभियानमा लाग्नुपर्छ। अनि अब हाम्रो मिसन हो मिसन पञ्चायत, सबै कार्यकर्ताहरू भोलिदेखि नै हामी मिसन पञ्चायतमा लाग्नुपर्छ। पञ्चायतको डिलिमिटेसन कस्तो हुँदैछ हेर्नुपर्छ, पञ्चायती व्यवस्थाले हाम्रो पञ्चायतमा के हुन्छ, कमान बस्ती कसरी टेर्नुपर्छ त्यो बुझाउनुपर्छ, सम्झाउनुपर्छ। अहिलेसम्म कमान बस्ती पञ्चायतदेखि वञ्चित छ, र हामीले धेरै दुःख गरेर पञ्चायती व्यवस्था फर्काएर ल्याएका छौँ। र अब हाम्रो दायित्व हो हाम्रो मान्छेलाई गाउँ बस्तीमा गएर बुझाउनुपर्छ। अब हाम्रो मान्छेले पञ्चायत इलेक्सनमा उठेर आफ्नो गाउँ आफै सुझाउ भन्ने अभियानमा लाग्नुपर्छ। धेरै वर्ष हामी यो पञ्चायत भयो बिडिओको राजमा हामी चल्यौँ, अब हाम्रो मान्छेको राजमा हामी आफ्नै गाउँ आफ्नै सुझाउ भन्ने अभियानमा लाग्नुपर्छ। र तपाईँहरूलाई अन्तमा फेरि धेरै धेरै शुभकामना। हामीले एक वर्षभित्रमा बिजेपी पार्टीले धेरै एचिभमेन्ट गरिसक्यौँ, र अझै धेरै एचिभमेन्ट गर्नु छ। अनि बिजेपी पार्टीले आजदेखि नयाँ अभियान हामीले छोडेको छौँ, जहाँ पनि बिजेपी पार्टीको पोलिटिकल पार्टीको प्रोग्राम हुन्छ, कार्यकर्ता र लिडर प्लास्टिकै चौकीमा बस्छ, अनि सबै भुइँमा बस्छ, ग्राउन्डमै बस्छ, जो भाषण दिनु आउँछ सानो स्टेज बनिन्छ त्यहाँबाट दिएको हुन्छ। हामी सबै कार्यकर्ता र नेता एउटा मञ्चमा आउनुपर्छ। म जति पनि जिटिए सभाका मेम्बरहरूलाई भन्छु, तपाईँहरूलाई यही कार्यकर्ताहरूले निलो बत्तीमा चन्डे बनाएको छ, तपाईँहरूलाई यही कार्यकर्ताहरू तिन रात एक गरेर तपाईँहरूलाई एउटा अवतारमा ठोकेको छ। अब तपाईँहरूको जिम्मा आउने छ, तपाईँहरूको घर दैलो 24 घन्टा यो कार्यकर्ताहरूलाई खोलिएको हुनुपर्छ। तपाईँहरूको 24 घन्टा तपाईँहरूले यो कार्यकर्तालाई समय दिएको हुनुपर्छ। तपाईँहरू थाक्नु हुँदैन, तपाईँहरू पटक्कै थाक्नुहुन्छ, किनभने अनित थापा चाहिँ कहिले पनि थाक्ने व्यक्ति हो, तपाईँलाई थाहा छ। यत्रो लामो अभियानमा पनि हामी कहिले पनि थाकेनौँ अनि अझै थाक्नु हुँदैन। यो भोट भनेको हामीलाई ठुलो च्यालेन्जको रूपमा लिनुपर्छ। अघि हर्का सरले भन्नुभयो नि नेपाली बङ्गाल लाम साह्रो छ, बङ्गाल लाम साह्रो छ। धेरै वर्ष बाद सरकारलाई मन पराउने व्यक्तिले पहाडमा जितेको छ। अब यस मञ्चबाट म सरकारलाई भन्छु, अब सरकारको पालो हो, हामीलाई एसएससी लागू गर्नु छ, इम्प्लोइमेन्ट दिनु छ, एग्रिकल्चर ठिक दिनु छ, अब सरकारको पालो हो। अब सरकारले के गर्छ हामीले बिजेपी पार्टीले हेरिरहेको छौँ। हुन त जहाँसम्म उहाँहरूले दिएको कमिटमेन्ट पहिलापल्ट यो पञ्चायती व्यवस्था उहाँहरूले लागू गर्नुभयो, तर हामीले यसपालि म जति पनि मेरो जिटिए मेम्बरहरूलाई भन्छु, हामीलाई पहाडले हेरिरहेको छ, र हामीले गुड गभर्मेन्स दिनुपर्छ, गुड गभर्मेन्स दिनुपर्छ।
राम्रो सरकार बनाउनु पर्छ, राम्रो सरकारको उदाहरण दिनुपर्छ। राम्रो सरकार बनाउनुको लागि हामीलाई हाम्रो गार्जियन र हाम्रो अभिभावकको खाँचो छ। अभिभावक थुपार्ने मेरो काम हो, तर हामीले थुपारेको अभिभावकलाई तपाईँहरूले रेस्पेक्ट र अनर दिनुपर्छ। तपाईँहरूले हामीले जति पनि अभिभावक थुपार्दैछु उहाँहरूलाई रेस्पेक्ट र अनर दिएको हुनुपर्छ। अब छिट्टै जिटिएमा म त्यो अभिभावकहरू लिएर एडभाइजरी कमिटी बनाउँदैछु, एडभाइजरी बोर्ड बनाउँछु, तर उहाँहरूले चलाउनुपर्छ। हामी त एउटा माध्यम मात्रै हो भन्दैछु, हामी त माध्यम मात्रै हो, माध्यमै भएर जान्छु। म त निलो बत्ती रातो बत्ती पनि नउदिने हेर्नु, त्यो मेरो कार्यकर्ताहरूले मसँग दिन रात घटेको छ, म उहाँहरूको अगाडि निलो बत्ती लाएर हिँड्नु पनि छैन, दुर्नु पनि छैन। म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हो औदामा पाउने लाउनुपर्छ। जति पनि मेरो एक्जिक्युटिभ मेम्बरहरू उहाँहरू औदामा पाएको छ उहाँहरू लाउनु, यसको उपयोग पनि गर्नुपर्छ। अनि मैले त धेरै लामो लगाइसकेँ, लाउँदाखेरि केही गरेको छुइनँ, नलाउँदा केही गर्छ कि भनेर मैले यो अभियान चालेको मात्रै भएको। किन मैले मेरो कार्यकर्ताहरूलाई, मेरो नर्मल सभासदहरूलाई उहाँहरूको फिलिङ्समा बसेर, उहाँहरूसँग बसेर मैले काम गर्नुपर्छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो एक वर्षको अन्तरालमा हामीले जे जे पनि बिजेपी पार्टीले उपलब्ध गर्यौँ, र अब धेरै अझै काम गर्नु छ, धेरै अझै काम गर्नु छ। यसको लागि हाम्रो कार्यकर्ता जहिले पनि तत्पर बस्नुहोस्, हामी जहिले पनि राम्रो सोच र राम्रो विचारले अगाडि बढ्दैछौँ। नहुने कुरो केही छैन, यो नहुने कुरो केही छैन, र सोच र विचार चाहिँ ठिक राख्नुपर्छ भन्दै मेरो सानो सम्भाषण यहीसँग हुन्छ। धन्यवाद। माननीय हाम्रो जनप्रिय नेता, आज साँच्चै उहाँ सदा अलिक स्लोमा बोल्नुहुन्थ्यो, अलिक कम्ती आवाजमा। आज भित्रै गएर अन्तरात्माबाटै उहाँको यो आवाज हो, अनि उहाँले जहिले पनि बोल्दाखेरि केही न केही एउटा मेसेज दिएरै जानुहुन्छ। र अब मिसिएन पञ्चायतमा हामी लाग्नुपर्ने रहेछ, अनि हामी सबैजना नै अलिकति भए पनि ग्रास रूपमा झरेर हामी हाम्रो पक्षीहरूलाई याद नगरेर हामी सम्पूर्ण कार्यकर्ताहरू सबै सेवामा लाग्नुपर्छ भन्ने उहाँको अभियानलाई आत्मसात गर्दै, अब हामी समक्ष धेर केही कार्यक्रम छैन, त्यस कारणले गर्दा तपाईँहरू यो कार्यक्रमको समापन नभइन्जेलसम्म यो कार्यक्रमलाई साथ दिने फेरि पनि तपाईँहरूलाई म सादर अनुरोध गर्छु।